All right. Hi everyone. Welcome to 977 Talkback podcast. के छ साथीहरु हालखबर हामीले लास्ट वीक चाहिँ मिस गर्यौं due to some technical glitches, so hopefully this one will be good. Let's start with a new face today. Sunil dai. Please. Hello. Introduce How am I yourself. a new हुन त तपाईले गर्नु भएको थियो पहिला हैन त्यही पनि with us. I think Yes. this is a new team Yeah. together, so Yes. Thank you, guys. From experience by Rasa, talking with the US guys. Sorry, Pujan is still in Nepal. Anyways, हिजोको match मैले खास I just followed the results. I could not watch the match, but I was expecting something similar. यो अस्ति ब्रेन्टनसँग जिते पनि ब्राइटनसँग हारे हुन्छ जस्तो लाग्थ्यो. So you were absolutely smashed in yesterday's match. सिधै ब्राइटनकै कुरा गर्दै हाल्ने हो. Dai has lit the fire, man. Yeah, sure. Dai So lit what? the fire. Yeah, what were we what were we expecting? I mean, let me start with Pujan. के थियो तिम्रो लागि प्रेडिक्सन अगाडि अनि अब ब्रेन्टफोर्डसँगको गेमबाट चाहिँ अलिकति भए पनि हुन्छ नि. अब ब्रेन्टफोर्डलाई त्यसरी मजाले जितेपछि चाहिँ अलिकति चाहिँ राम्रै एक्सपेक्टेसन थियो खासमा होइन. अनि फेरि लाइनअप पनि अनचेन्ज लाइनअप थियो, सबै त्यही टिम थियो. अब हाम्रो के अरे ग्रुप च्याटमा कुरा गर्दा चाहिँ गाह्रो चाहिँ हुन्छ तर विन चाहिँ निक्लिन्छ होला भन्ने जस्तो कुरा पनि गरेको थिएँ. किनभने ब्राइटनको गेमहरू हेर्दाखेरि चाहिँ दे अलवेज प्ले गुड फुटबल के. ब्राइटनको गेम राम्रो छ क्या खासमा होइन. उनीहरूले रिजल्ट मात्रै खासै निकाल्न सक्दैन क्या. गेम प्ले हेर्दाखेरि चाहिँ एकदम राम्रो छ ब्राइटनको होइन. त्यही भएर चाहिँ जित्न त जित्छ तर अलि गाह्रो चाहिँ हुन्छ जस्तो लागेको थियो. तर अब ब्राइटन टर्न इन्टु बार्सिलोना अफ 2009 होइन. के भन्ने क्या, लस्ट फर वर्ड्स क्या छैन यार. अतुल प्लिज टेक इट अवे यार. के भन्ने दाइ यार. I'm in the same boat as you. मैले त I thought it would be more difficult against Brentford, होइन, to be honest. किनभने Brentford, they're higher up on the table than they're lower in the table compared to Brighton, but still like I thought Brentfordसँग चाहिँ अलिकति गाह्रो हुन्छ ब्राइटन भन्दा भनेर सोचिरहेको थिएँ. होममा जितियो पनि होइन. It was surprisingly a good performance. Not the best, होइन, but we can say it was a good performance compared to the season that we have had. But damn, Brightonले चाहिँ हामीलाई like they brought us down to earth, man. मजाले यस्तो बच्चा खेलाइदिए जस्तो खेलाइदिरहेको क्या ब्राइटनले के. We all know they play good football, होइन. They got good players, होइन. Like two to three players that Brighton have, they will probably be good enough to play for the top 6 sides, होइन. अब like बिसुमा हाम्रो यो फर्स्ट गोल स्कोरर ब्राइटनको यो काइसेडो अनि ल्याम्टी जो त बेन्चमै थियो होइन. He didn't even play that game. यो कुकुरेला होइन. कुकुरेला is such a good player, man. He's a really good footballer. Like they're good enough to play for top 6. They have a good squad, होइन. तर अब युनाइटेड हो नि त, जे जति भए पनि लाइक ब्राइटन जस्तो टिमसँग त लाइक हारे पनि कहाँ चार खाइराख्ने भनेको यार. But it's not surprising. That's why I don't think none of us were angry at the end of the game, because we all knew what was coming. We all knew it was going to be a difficult game. The only thing surprising is we conceded 4. If you don't laugh, you'll cry भने जस्तै हो क्या. त्यस्तै भइसक्यो क्या. Exactly. त्यो मीम छैन, स्माइली र टियर आएको. त्यही हो क्या हामी. That's what we are. We smile but we also have a tear in our eye. के गर्ने क्या. रिसाएर पनि काम छैन, रोएर पनि काम छैन, हाँसेर पनि काम छैन. के गर्ने, right in between. हाँस्ने रुनी. looks like अब अचम्म क्या. एक हप्ता अगाडि ती प्लेयर सिमिलर लेभलको अपोनेन्ट हुँदाखेरि चाहिँ राम्रो खेल्ने होइन. त्यही लेभलको अपोनेन्टसँग चाहिँ नेक्स्ट विक चाहिँ दे जस्ट लाई डाउन के. मजाले चाहिँ ग्राउन्डमा सुते जस्तो थियो क्या अस्तिको गेम त. तिम्रो ढुङ्गा राखे भने त्यस्तै हुन्थ्यो नि. फोनिल भन्दा बढी त हान्दैन थियो होला यार ढुङ्गा पाए पनि. त्यति नराम्रो थियो क्या परफर्मेन्स. इट वाज द्याट ब्याड क्या.
Yeah, it was really bad. It was really bad. I guess that this game will sums up our. This is a testimonial for our this season's game. के whole season जस्तो भयो नि. If we have to select, म चाहिँ यही गेम सेलेक्ट गर्थेँ होला किनभने अब भन्यो हामीले मेन प्रब्लम के हो भन्दाखेरि कन्सिस्टेन्सी हैन अब लास्ट गेम वाओ ओके वी माइट ह्याभ सम मोमेन्टम हियर भएको थियो हैन फेरि एन्ड दिस वीक इट्स अल ब्याक टु स्क्वायर वान के सो we take that first foot forward and 3 steps backward के त्यही भइरहेछ के सधैँ सो लिग टेबलमा अहिले हेऱ्यो भने हामी वी आर करेन्टली 6th तर अ गेम इन ह्यान्ड छ वेस्ट ह्यामको सो दे अलरेडी ह्याभ 11 गोल डिफरेन्स हाम्रो 1 छ के गोल डिफरेन्स यो सिजन हैन अनि 58 हुँदा उनीहरूले जित्यो भने आई गेस दे विल बट त्यो हेर्दाखेरि चाहिँ हामी 7th हुने रहेछ के सो Sunil Dai, I know you love talking about positivity, you love highlighting, things that we don't see because you are much more mature and you have been in this, game for such a long time. So, त्यो हिसाबमा चाहिँ तपाई यसकोबाट positivities चाहिँ के देख्नुहुन्छ? What are the good takeaways for whatever is happening with us this season? This season, not particularly this game, but it's reflection towards our whole momentum. Right. त्यसमा चाहिँ I think not just me, even you guys must be feeling like first time post Fergie era अलिकति proper restructuring चाहिएको छ अथवा something is not right at United management level देखि नै सबै कुराहरु बिग्रिएको छ भन्ने चाहिँ people have started realizing. But this thing is, this has been our worst season probably. Even David Moyes ko bela we had finished 7th, I assume. We never finished 7th, right? We were at least in the top 6, I assume. I'm not sure, but that was the worst season. So this is rock bottom. So the poor season was, I assume it's the poorest season. And I think we would be finishing 7th. I thought we would be finishing ahead of Arsenal. Arsenal game banda agadi samma. I was still hoping we would be finishing ahead of Arsenal. We may not be finishing in top 4, but still there's a bit of fight there. But they have United has hired a consultant first time. So we are having an advisor. So management level, board level, they have realized that we are not seeing things that the proper football experts are seeing. So they have realized they were early as a consultant role. They brought in Ralf. This expectations like good players, players with who want to play for the club. त्यो किसिमको हायरिङहरु चाहिन्छ भन्ने कुराहरु अहिले त्यो when we went again for Ronaldo, I think त्यो mentality चाहिँ आउला जस्तो लाग्थ्यो अनि अर्को चाहिँ जस्तो टेन हागलाई ल्याउनु भने नै I think is a positive move from the club's end. But still we'd have to see how it turns out. Like at least mero expectations from Ralf, it was really I was having high expectations. When he had come, probably we were only 12-13 matches. He still had almost 25 matches in hand. He could have turned the team. He could have improved the team. That did not happen. In fact, only हेर्दाखेरि पहिला जुन स्टेजमा थियो almost त्यही स्टेजमै छ. There has been no improvement. But I think we have become worse, though. At least in terms of performance and in terms of standings, table standings. So I mean, I know everyone rates Ralf, right? So Ralf ko contribution ke just whatever is it, they honest देखाउनु मात्र नै हो र. So कोही प्लेयरलाई डेभलप गराउने चाहिँ हैन र भन्नेमा पनि मैले क्वेशन चाहिँ देखिरहेको छु के. That's exactly what I was thinking as well. Just say Ralf ko खास भन्यो भने if I would have to rate him यो जुन Moyes era देखि अहिले सम्मको हेर्दाखेरि in terms of
his management or leading the team, सबभन्दा poor उही होला in terms of rating. But in terms of the direction or in terms of approach, probably he is the person who has a very clear vision. And usually के हुन्छ भने when you are coming up with a new idea or new plan, र existing resources छ भने कति कुराहरू मिल्दैन के synchronize हुँदैन. त्यही इश्यूज छ जस्तो लाग्छ. किन भन्दाखेरि बिचमा हामीले हेरेका थियौँ, we had started playing very good football, attractive football देखाएको थियो. The way we were approaching matches, यहाँ साथीहरूले जति पनि छन् सबैले they were actually appreciating the football that we were playing के. अहिले फेरि पछिल्लो 3-4 वटा म्याच होला सायद, त्यसमा आएर हामी एकदमै performance wise poor देख्यौँ कि हैन. मलाई चाहिँ यो कुरामा चाहिँ के लाग्छ भन्दाखेरि फर्स्ट पोइन्ट हैन, या दिस इज गोइङ टु बी युनाइटेड्स वर्स्ट प्रिमियर लिग सिजन in their history, because the maximum points that we can get is 61. I think Moyes ko palama we had 64. Yeah. Right, so this season is going to be guaranteed to 100%. This is going to be the worst Premier League season in the history of United. Yeah. अब Ralf को कुरामा चाहिँ के भयो भन्दाखेरि he has not really improved the players. तर the players I don't think have been open-minded towards him too, because he was an interim manager. किनभने these players thought कि he's just an interim हैन, यो मान्छेको इन्फ्लुएन्स धेरै हुँदैन क्लबमा, म त यही त हुन्छु नि, I'm going to outlast him भन्ने एटिट्युडले बस्यो जस्तो लाग्छ कि यो प्लेयरहरू के अगेन्स्ट राल्फ हैन. अब द्याट डिडन्ट बोर्ड वेल. अब अनि त्यही कुराले चाहिँ मलाई चाहिँ एउटा एक्जाम्पल चाहिँ ठ्याक्क याद आउने भनेको चाहिँ, you guys remember when Chelsea hired Gus Hiddink? I think was it like Carlo Ancelotti sack गरेपछि हो कि he's been hired twice as an interim हैन. Yeah. But those players played for that interim manager, okay? Even though they knew he was not going to be the manager at the end of the season. True. Or the next year. They played for him. They got top 4 one season. I think they went into the FA Cup finals or something in his second term as interim manager. You know? Example of Rafa Benitez as well. In interim manager हुँदा Champions League गए लगेन चेल्सीले. अनि त्यही त रोबर्टो डी म्याटियो हैन, he won the Champions League with Chelsea हैन, he won the exactly Tuchel, he came in mid season and won the Champions League with Chelsea है. हाम्रो के भन्छ this Rafa Benitez, he came in with Chelsea, he won the Europa with Chelsea. Those all were interim managers. Okay? So this myth that interim manager does not work or can't have influence, I don't believe in it. Ani मलाई चाहिँ it's the blame is not just on the players, and the blame is not just on Ralf. It is I believe it's mostly on the players. किनभने हाम्रो players, they're egoistic, bloated with too much money for their average skills. हैन, they're not good enough to play for any of the top 6 teams. Let's be honest. है, कुनै पनि टिममा तिनीहरू पर्दैन besides 4 or 5 players of the squad. So मलाई चाहिँ like Ralphले like हुन्छ नि, अनि I see people like comparing him with हुन्छ नि, damn, wish we had the vibes back with Ole, हैन, wish we had Ole on the hot seat. Just because Ralf didn't succeed does not mean we can't change the past. Okay? We can't change how history was. Just because Ralf didn't succeed does not mean Ole was doing well at his time. When he got sacked, we were spanked by Watford. Let's not forget. I know they got relegated, man. They're all. I think 25% of their points have come against us. They drew one. They beat us one. They got 4 points out of 6 against us, man. Let's not forget that too. I know. Only these players, they've had 2 different managers, have not been able to perform in 2 different style of football. ल ठिक छ, राल्फ इन्टरिम भयो, प्लेयरहरूले मन पराएन रे, उसको फुटबलिङ स्टाइल मन पराएर न, ठिक छ, तर अरू सबै प्लेयरहरू त लास्ट इयर त ओलेसँगै थियो नि त. अनि लास्ट इयर पर्फर्म गर्न सक्ने, अनि यो वर्ष चाहिँ पर्फर्म गर्न नसक्ने, त्यो भनेको कसको ब्लेममा हो? प्लेयरहरूको ब्लेममा हो के. अनि मलाई अर्को कुरा एकदमै यो सिजन छर्लङ्ग भएको, दिस प्लेयर्स क्यान परफर्म अन्डर प्रेसर. ब्रेन्टफोर्डको गेममा केही पनि प्रेसर थिएन कि, इट वाज द लास्ट होम गेम, दे न्यू दे डिडन्ट ह्याभ टु फेस द होम क्राउड, त्यही भएर दे प्लेड विदाउट प्रेसर, त्यही भएर पर्फर्म गर्न सक्यो कि. उनीहरूले राम्रो पर्फर्म गर्यो, द सेम स्क्वाड वेन्ट इन टु दि ब्राइटन गेम, अब त प्रेसर आयो नि त, दे पर्फर्म वेल लास्ट विक, सो दे हेभ टु पर्फर्म अगेन, एन्ड देन दे बच्ड इट. त्यो हो कि यिनीहरूले
प्रेसरमा पर्फर्मै गर्न सक्दैन कि सो एट द एन्ड अल आई से इज द ब्लेम इज अन बोथ साइड्स द प्लेयर्स एन्ड राल्फ होइन राल्फको गुड थिङ चाहिँ के हो भनेपछि हि इज कमिङ आउट एन्ड सोइङ द फ्यान्स द मिडिया एभ्रीबडी who's been who are blinded by their loyalty to Man United, like these Gary Nevilles of this world, the Roy Keanes of this world, who always think good of the people running the club. अहिले चाहिँ Gary Neville अहिले आएर अलिक glazes out भइरहेछ हैन, but he wasn't. When Ole was the manager, he wasn't. Ole manager हुँदाखेरि त्यसले कहिले पनि क्रिटिसाइज गर्दैन थियो के. र्याल्फ आएको लाइक फर्स्ट विक सेकेन्ड विकदेखि नै क्रिटिसाइज गर्न थाले, बल्ल बल्ल त्यो मान्छे अहिलेको त्यहाँ आएर अहिले क्लब इज रन ब्याडली यताउता भन्छ के. Those guys like हुन्छ नि त्यो मान्छेहरूले पनि हो कि तिनीहरू they are a big problem as well man, like यसमा अब it's a multitude, it's a combination of all of these problems man. It's right. गल्ती छ यसमा बोर्डको पनि एकदमै उ छ क्या के भन्छ ठुलो हात छ क्या. अनि राफले पनि अस्ति भने अनुसार चाहिँ जनवरीमा हि वान्टेड स्ट्राइकर होइन. स्ट्राइकर हुँदाखेरि अब त्यो नामहरू चाहिँ हुन्छ नि ब्लाउभिच त्यसपछि त्यो के अरे सिटी आउनु लाग्यो के अल्बरेज लुइस डियाज होइन होइन अब लुइस डियाज ट्राइड नो के पनि एक्सप्लोरै गरेन रे भनेपछि म्यानेजरलाई ब्याकै गर्दैन बोर्डले भनेपछि हाउ क्यान वी एक्सपेक्ट टिम टु पर्फर्म वेल पनि क्या. त्यो पनि हो नि त. अब प्लेयर्सहरू स्पोइल्ड छ, प्लेयरहरूको एबिलिटी छैन, त्यो सबैलाई थाहा भएकै कुरा हो होइन. अब यसमा चाहिँ बोर्डले ब्याक गर्दैन, क्वालिटी स्क्वाड बनाउनलाई चाहिँ म्यानेजरलाई हेल्प गर्दैन भने त वी आर डुम्ड. देयर इज नथिङ एल्स टु डु नि त. के गर्ने हो र यार, कसरी चाहिँ टिम राम्रो हुन्छ त्यस्तो भएपछि त हुँदैन नि. त्यही त. सो राल्फको बिगेस्ट कन्ट्रिब्युसन आई गेस लुकिङ एट दिस पास्ट सिजन होइन, यो सिजनमा चाहिँ जसरी उसलाई जनवरी ट्रान्सिजनमा केही पनि सपोर्ट आएन होइन, अनि ही कुड नट बाई द प्लेयर्स ही वान्टेड एन्ड देन जसले गर्दाखेरि चाहिँ वी आर सो एक्साइटेड लाइक जेन प्रेसिङ एन्ड अल द स्टफ राइट. इज द फादर अफ फुटबल एन्ड अल दिस विथ अ ग्रेट फिलोसफी. त्यो एकदमै खत्रै मान्छे हो भन्ने टाइपको थियो नि त. तर त्यो देखियो चाहिँ आई गेस लुकिङ ब्याक his greatest contribution would be being honest. जसरी अब हाम्रो पास्ट म्यानेजर्सहरूको के थियो भन्दाखेरि जस्तै ओलेको कुरा गर्दाखेरि he used to cover everything for the Glazers, right? Everybody knows that, and even for the players. So बिचमा सधैँ एउटा खत्रै लोड ब्यालेन्सर गर्थ्यो होइन. So even for the board, because it was his dream job होइन, and he was clearly not competent. अनि अर्को भनेको चाहिँ अब since he is a United legend and he knows what it means to play for Manchester United, उसले चाहिँ सबै प्लेयर्सलाई ब्याक गरिरहेको थियो. जो से controversial figure, he could not directly call out Glazers even though उसले bits and pieces छोड्थ्यो होइन. लाइक उसले युरोपा जितेपछि this is the best we can do that anyone can do भनेर भनेको थियो. नट डिरेक्टली पर त्यस्तो भइरहेको थियो. त्योभन्दा अगाडि अब लुई भ्यान गालको पनि त्यही केस भयो होइन. उसले अहिले पछि चाहिँ एकदमै भोकल भइरहेको थियो, उसलाई केही पनि सपोर्ट गरेन भनेर. मोइज आई डोन्ट नो द जब वाज टु बिग फर हिम इमिडिएटली आफ्टर फर्गुसन होइन. बिचरा उसले गर्दाखेरि अहिले अब वेस्ट ह्याममा कति राम्रो गरिरहेछ. वेस्ट ह्यामको क्यालिबरको प्लेयर्सहरूलाई इज ब्रिङिङ देम युरोपा लिग फुटबल. सो त्यही भइरहेछ क्या. सो अब यो हिस्ट्री अफ द क्लब इन टर्म्स अफ टाइटल्स एन्ड इन टर्म्स अफ विनिङ थिङ्सले गर्दाखेरि चाहिँ आई सी अस बिङ होपफुल. एकदमै एउटा नयाँ सूर्योदय जस्तो देखिन्छ होइन. सबैजना अब टेन हाग भनेर. बट आई मिन द्याट्स अ प्रब्लम विथ अस टु राइट. होप मेक्स यु become optimistic, but as well as when the actual present happens एकदमै गाह्रो पनि हुन्छ के. Okay, I guess we have talked enough about this Brighton stuff. Let's यो एउटा कुरामा है, just one more thing. I think Ralf को contribution चाहिँ we might see it in the 2 years that he has in his contract. Yeah, hopefully. I think in the next 2 years when he leaves, I think we might see it. अनि 10 हाककोमा चाहिँ म त like I'm expecting it to suck. Like I'm expecting it to not work, so I don't get hurt, man. I would rather be surprised than hurt now. let me hear everyone's feedback on this news. Pogba possibly going to City.
What Let do him you go, bro. what do you guys feel? Please start one by one. कुडन्ट केयरलेस यार साँच्ची मलाई त Yeah. अब बालै लाग्न छोडिसक्यो Let him पोग्बा go. भन्ने प्लेयर पनि छ र भने जस्तो क्या हुन्छ नि अब पोग्बा मनपर्ने प्लेयर हो होइन बबालै प्लेयर हो तर हुन्छ नि यार एबिलिटी मात्रै भएर त यु डोन्ट मेक इट के एप्लिकेसन छैन भने एबिलिटीको काम भएन क्या होइन अब गनेर अब फेरि लास्ट पोडकास्टमा पनि मैले यो कुरा भनेको थिएँ गनेर 5वटा 10वटा गेम राम्रो खेलेर ओभर द पिरियड अफ 5 years अनि यु आर एक्सपेक्टिङ टु बी हाइएस्ट पेड प्लेयर होइन टु रिन्यू द कन्ट्र्याक्ट होइन अनि फेरि यु सो दि ड्रामाज इन सोसल मिडिया होइन जहिले पनि चाहिँ हि हेज टु बी अन द स्पटलाइट क्या उसको चाहिँ नेचरै त्यस्तै हो जस्तो लाग्छ क्या मलाई चाहिँ हि जस्ट वान्ट टु बी अन स्पटलाइट क्या सबैले मलाई हेरोस् सबैले मेरो कुरा गरोस् म चाहिँ जहिले पनि हुन्छ नि हट न्युज हुँ भने त्यो त यार पिचमा पो गर्ने हो त होइन र भने ग्राउन्डमा क्या राम्रो खेल न यार सबैले कुरा गरिहाल्छ नि सिम्पल एज द्याट होइन मेरो विचारमा चाहिँ क्या अब हामी ओल्ड स्कुल भयो कि के हो आइरन हो होइन तर ग्राउन्डमा राम्रो पर्फर्म गरेपछि फ्रन्ट पेजको न्युज त भइहाल्छ नि यार होइन सोसल मिडियामा आएर अन्ट कुरा गरेर होइन यो भयो त्यो भयो भनेर नखरा देखाएर हुन्छ नि यो डजन्ट बोर्ड वेल के डजन्ट गो वेल क्या अनि फेरि त्यो सबै गरेर पनि पिचमा कन्सिस्टेन्टली पर्फर्मेन्स गर्यो भने चाहिँ त्यो सबैले ओभरलुक गरिदिन्छ क्या ओभरलुक गरिदिन्छ तर त्यो पनि भइरहेको छैन नि त हि इज नट पर्फर्मिङ क्या अनि फेरि हि अलवेज गेट इन्जुर्ड क्या अब अस्ति केटाहरू चाहिँ इन्जुर्ड भयो हो कि होइन पनि शङ्का गर्न थाले भनेपछि कहाँ पुगिसक्यो हेर न उसको चाहिँ क्रेडिबिलिटी पनि हुन्छ नि यार होइन प्लेयर इन्जुर भएर सब हुँदा यो साँच्चीकै इन्जुर भयो हो र भनेर चाहिँ क्वेसन मार्क निस्किन्छ भने त यीबाट थाहा हुन्छ नि कतिको के छ भनेर क्या सो पोग्बा सिटी जाओस् लिभरपुल जाओस् होइन बार्सिलोना जाओस् पिएसजी जाओस् यहाँ मनाङ मर्स्याङले आओस् मलाई बाल छैन त्यो ब्रो चाहिँ युनाइटेडको स्क्वाडमा नहुँदा नै हामीलाई फाइदा हुन्छ क्या इट्स बेटर हि इज नट इन आवर स्क्वाड सिम्पल एज द्याट क्या He's more of a social media personality than a footballer at the moment, to be honest. Like he seems to be more dedicated into his like Instagram posts and whatever he does off the field than on the field. And मलाई चाहिँ त्यो pause देन क्या हामी definitely old school हो पुजन दाइ. Like we are definitely old school. We've seen players like Roy Keane, Paul Scholes, Ryan Giggs, David Beckham हैन त्यस्तो प्लेयरहरु हेरेर हुर्केको. When we see someone like Pogba who has the talent, he probably is more talented than the rest of the players that I just said. But his application is not barely 10% of what they did. त्यो हो नि the difference. Hard work always trumps talent. And maybe he does work hard behind the scenes, हैन? But it does not show on the pitch. अनि एउटा कुरा चाहिँ अब United fans especially are a group of fans, especially like Old Trafford मा जाने fansहरु who support the team no matter what. हैन युनाइटेड फ्यान्सहरु भनेको कस्तो मान्छे हो भन्दाखेरि अपोजिसनको प्लेयरले बबाल खेल्यो भने तिनीहरुलाई स्ट्यान्डिङ ओभेसन दिने फ्यान बेस हो जस्तै रोनाल्डोलाई ह्याट्रिक हान्दाखेरि स्ट्यान्डिङ ओभेसन दिएको के हैन नट अ लट अफ फ्यान बेसेस डु दैट स्पेशली होम क्राउड हैन आफ्नै क्लबलाई रिप्रेजेन्ट गरेर आएको प्लेयरलाई बु गर्छ फ्यान बेसले भनेपछि के हो के त्यो कसको प्रब्लम हो कि त्यो फ्यान बेसको प्रब्लम हो 80,000 people are looking at you and are behaving the exact same way. They're booing you के हैन when you leave they're booing you भनेपछि त्यो फ्यान बेसको प्रब्लम हो कि प्लेयरको प्रब्लम हो कि सुनिल दाइ what's your thoughts पग्बाको लागि फेरि if he goes to City मोरिनोको पालोमा पनि त्यो कुरा आथ्यो नि हैन सिटीसँग उसले निलो हेयर डाई गराएको थियो नि एउटा म्याचमा होइन बट ही परफर्मड वेल इन द्याट म्याच वी वर ट्रेलिङ 2-0 अन्टिल हाफ टाइम आई एज्युम त्यसपछि वी रिकभर्ड तर त्यति बेला ऊ गयो भने के कस्तो होला जस्तो लाग्थ्यो अहिलेको सिनेरियोमा हेर्दाखेरि गए पनि के हुँदैन जस्तो लाग्छ कि वी वुड हार्डली फिल द्याट वी हेभ लस्ट अ गुड प्लेयर के अहिले That is the scenario. अनि अर्को कुरा पग्बाको लागि पनि I think it would not be a very good move होइन र उसको पर्सपेक्टिभबाट हेर्ने हो भने it will look like
युनाइटेड छोडेर सिटीमा गइरहेछ भन्ने छ टु आवर क्लोजेस्ट राइभल होइन अनि आई डोन्ट थिङ्क द्याट वुड कम आउट गुड नट जस्ट विथ द युनाइटेड फ्यान बेस बट ओभरअल हेर्दा पनि हि वुड नट लुक लाइक ए प्रोफेसनल गाई कि होइन त्यो टेभिस जस्तै सिचुएसन हुन्छ दो टेभिस सिचुएसन वाज एन्टायरली डिफरेन्ट होइन ऊ त्यहाँ जाँदा त नट मेनी पिपल एक्चुली happy about it होइन त्यो राम्रो देखिएको थिएन नि त it does not look professional कि so that would be a very wrong move from his side as well तर one thing I'm clear Pogbaलाई चाहिँ रिटेन गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ अस्ति until a few weeks I was thinking होइन तै पनि यस्तो वर्ल्ड क्लास प्लेयर छ we should try and retain him anyhow जस्तो लाग्थ्यो बट यसो झट्टै हेर्दाखेरि the way things are rolling out something we shouldn't try to stick with. We should try and move on with him. Ki? सोच्नु हुँदै his wage bill होइन half a million dollars a week. त्यो half a million dollars a week we can get probably 2 or 3 young 21-year-old players Right. from Germany, from the Netherlands, from Spain, from Portugal to build the balance of the team. के त्यो पैसा बरु पोग्बालाई फालेर होइन he's already like 30 years old almost. कति नै वर्ष खेल्छ र त्यसलाई like are we still going to stick him with us like Matic, like Mata until he's like 35 on half $1 million a week? Come on. It makes no sense. So he can go anywhere, man. He can go anywhere. He can do whatever he wants. I don't care anymore, bro. Pogba is not a United player for me anymore, so I don't even count him in the team. So he can do whatever he wants. City ko team ma pani how would he slot in? you would regular start the paunai gaह्रो छ त्यो like that. फर्स्ट ट्रेनिङ सेसनमै गएर वाक्छ होला ब्रोले I think के लाग्छ भने हैन पोग्बालाई लगेर लिभरपुलमा लगिदिनु पर्छ क्या अनि क्लबले चाहिँ त्यसलाई दौडाएर हैन ट्रेनिङमा चाहिँ इन्टेन्स कुदाएर गेममा चाहिँ हाई प्रेसिङ खेलाएर त्यसको चाहिँ दुईचोटि नै त्यो पिँडुलाको मासु फर्किने गरी चाहिँ फर्स्ट ट्रेनिङ सेसनमै दौडाएपछि मजा आउँछ जस्तो लाग्छ I think Pogba चाहिँ अब he does not care जस्तो लाग्छ क्या at this point उसले पनि जस्तै अब हामी सब फ्यान्सले पनि बुने गरेर हुन्छ के नै गरेर हुन्छ so I won't be surprised if I see him going to the neighbors है तर and also knowing Pogba right how much he likes to monetize things from the commercial aspect he will enjoy the limelight and controversy उसको जुन त्यो ब्रान्ड एन्डोर्समेन्ट्सहरू हुन्छ होइन उसको बेसिकली एकदमै हाई हुन्छ कि त्यस्तो लाग्छ है मलाई चाहिँ सो इट वुड बी अ स्मार्ट मुभ फर हिम सिटी इज अलरेडी विनिङ राइट सो वाइ डोन्ट जम्प अन द विनिङ ट्रेन होइन मजाले तर पोग्बा माइट एन्ड अप destroying City's rhythm जस्तो लाग्छ के I hope that happens. So yeah, I think I mean I can see him going होइन I don't see him staying. टेन हागले चाहिँ बसे हुन्थ्यो जस्तो भनेर चाहिँ आइरहेको रहेछ न्युजहरू because I mean everyone knows the quality around him. It is the lack of showmanship that we are not seeing. So I don't know, but I'm really looking forward to how this turns out. U goyo bhane will make room for two like outstanding players to ल्याउन सकिन्छ उ बस्यो भने if hopefully things work out then I mean he is Pogba so but again TG लाई अझै पनि wants Pogba to stay. He can है एउटा मैले देखेको सिनेरियो चाहिँ के छ भने not many clubs are able to afford Pogba. PSG ले पनि युनाइटेड जति पैसा दिने कुरा छैन अरे हैन मेड्रिड or युभेन्टसले पनि त्यति दिँदैन. He would have to take a pay cut. United are the only club who are going to pay him really good के अब उनीहरूको अहिले क्लबको र पग्बाको कन्ट्र्याक्ट इस्युज कस्तो छ थाहा भएन बट आई थिङ्क युनाइटेड इज द ओन्ली क्लब हु वुड बी एबल टु अफोर्ड हिज डिमान्ड्स एज अफ टुडे आई थिङ्क दाइ तर यो केसमा नि युनाइटेड विल बी अन द अप्पर ह्यान्ड होइन नेगोसिएसनको लागि अब त किनभने पोग्बा वाज नट विलिङ टु एक्सटेन्ड द कन्ट्र्याक्ट होइन अनि उसले कति कमाउँछ अहिले त्यो अरू कसैले पे गर्नु खोजिरहेको छैन भने हिज अभियस डिसिजन वुड बी टु स्टिक विथ अस होइन सो हामीसँग बस्दाखेरि आई मिन वी क्यान रिड्युस हिज कन्ट्र्याक्ट इन अ वे
But again, that's all. Financials, I don't know. Pujan knows me better than me. Okay, United को गफ धेरै भयो हैन. अब let's talk about something which is not United. What United fans are really happy about. You know, you guys know where I'm going. Champions League game. Yeah. What do you guys think? What a Champions League this year has been, right? I think this is by far one of the best Champions League round of elimination rounds that I've ever that I remember. Like it's to goals and the quality, the twist and turns, the quality. I know, especially like just Real Madrid मात्रै सोच्यो भने के to come back from 3 goals down against PSG, against Chelsea and Man City. Like त्यति मात्रै त्यो मात्रै गेम सोच्यो भने मात्रै पनि like it's like damn mentality monsters भने तिनीहरु हो के. Correct. Come on man, like to score 2 in after the 90th minute against Man City. अनि आजको गेम हेर्नु न Man City ले न्यूकासललाई कसरी खेलेको. त्यस्तो पर्फर्म गर्ने टिमलाई रियल मैड्रिडले हैन होल गेम हुन्छ नि, they got lucky as well. अब ज्याक ग्रिलिसको चान्सेसहरु गएन हैन, but luck what's the saying? Luck favors the brave, the bold or whatever. Favors the brave हैन. Fortune favors the brave. Favors the brave. So Real Madrid was brave, हैन, like they never gave up. Damn, like यो वर्षको Champions League has been so good to watch. Yeah, I agree. Like I was against taking away goals out. तर away goals out ननिकालेकोमा पनि निकालेको पनि like the quality, I don't know if it's gotten better, तर it's got very interesting though. Yeah, everything has become a research. यो away goal हटाएपछि चाहिँ गेम अलिकति चाहिँ अट्याकिङ बढी भयो कि जस्तो चाहिँ फिल भयो क्या यो च्याम्पियन्स I think so too. किनभने you can't sit down and wait for a draw. Right. Not anymore. away गएर चाहिँ 0-0 रिजल्ट निकालेर होममा चाहिँ आई विल डु समथिङ भन्ने चाहिँ धेरैको ट्याक्टिस हुन्छ क्या. अब त्यो छैन नि त. अब यु हेभ टु गो फर इट क्या. फुल 180 मिनेट्स You have to win. Like there's no away goal. Yeah. त्यही भएर चाहिँ अलिकति चाहिँ गेमहरु अट्याकिङ बढी भयो कि जस्तो पनि फिल भयो क्या. त्यो गोल्सहरु पनि धेरै देखिरहेछ नि त. नत्र त एलिमिनेसन राउन्डमा यति धेरै गोल्सहरु त सायदै हुन्थ्यो क्या. यति धेरै हुँदैन थियो जस्तो लाग्छ. त्यही 1-0 2-1 हैन. अनि अवे गोल, अनि त्यो अवे गोललाई चाहिँ अब फर्स्ट गेममा चाहिँ अवे गोल निकालेर चाहिँ जितेर आएको छ 1-0 भने इट्स गन के. सेकेन्ड लेग क्या 11 जना डिफेन्ड गरेर म्यासिभ एडभान्टेज. दे वर ट्राइङ टु प्रोटेक्ट द अवे गोल के. अलिकति इन्ट्रेस्टिङ चाहिँ बढी भएको छ कि जस्तो लाग्छ. तर सुरुमा चाहिँ त्यो एउटा चाहिँ किन हटा जस्तो फिल चाहिँ भएको थियो हैन. तर के फरक पर्दैन जस्तो राम्रै भएको छ जस्तो लाग्यो. Do you remember that Champions League game between त्यही रोबर्टो डी म्याटियोले चेल्सीसँग जित्दाखेरि बार्सा भर्सेस चेल्सी? या त्यही भएको होइन त. त्यो फर्नान्डो टोरेसले लास्ट मिनेटमा भिक्टर भाल्डेसलाई गएर गोल हानेको. That's what they did Chelsea basically. अवे गोलमा जान्छु भनेर बसेको हैन. रामिरेजले कस्तो दामी चिप हानेको थियो यार. Oh, the chip, eh? Damn, that was a really good goal, man. त्यसलाई फेरि He was a very underrated player, man. He was a really good player, bro. So, final is Real versus Liverpool. We all of us know Real Madrid is a different beast when it comes to Champions League. हैन के हुन्छ के उनीहरुलाई Champions League भनेपछि they have this culture, they have this something in their blood, हैन. एक्कासी they become a whole different team के. And knowing Liverpool को कस्तो छ गेम स्टाइल हैन, they won't sit back. Like we have Trent यतापटि के भन्छ रोबर्टसन छ. I mean, I hate to say this, but one of the best, right backs, wing backs, both on left and right side. So it's gonna be a really spicy game. I don't think. And first match, duite team they will try to maybe sit back, only cautious huncha होला. तर once they are a goal down, then एकदम downpour हुन्छ जस्तो लाग्छ. के छ predictions तिमीहरुलाई? I know who we want us to win, but predictions when it comes to being honest, के लाग्छ? Sunil Dai, what's your prediction? That is a tough call, you say, but I would give it to Real Madrid 2-1. Benzema?
Yeah, of course. Benzema. He'll be there. If Ballon not d'Or. with a goal, then at least an assist, I assume. But he'll score. Benzema is going to score. तर कस्तो राम्रो खेलेको कि रियल मैड्रिडले एज अ टिम नै यसो प्लेयर्सहरुको लास्ट सिजन हो लास्ट 2 सिजन्स दे लुक्ड एज इफ दे वर इन द डिक्लाइन धेरै प्लेयरहरु पनि उनीहरुले चेन्ज गरे जस्तो लाग्दैन आई डोन्ट थिंक दे चेन्ज्ड अर एडेड मेनी प्लेयर्स मेनी पनि हैन खासै त्यो डिफरेंट टिम चाहिँ होइन कि पहिलाको यो लास्ट 2 सिजनकै टिमहरु छ मोस्ट अफ देम हैन but the way they have played this season it's sensational actually. Yeah. The only players I can think of is Kamavinga or Alaba, right? Alaba. Yeah. No, yeah. That they added. Good additions. I think your topic हाम्रो club सँग मिल्छ के. Why are they so good? Why they are so stable? Because of the mid. Toni Kroos, Modric, Casemiro. They have been with the team for the past 5 or 6 years, हैन के भयो foundation built भयो नि त so they can connect forward, they will come down. Casemiro, we know he does the dirty job, हैन and like यस्तो मान्छेहरुलाई चाहिँ we don't give them enough credit. हाम्रो बेलामा हेरेरा थियो नि त बट यु नो राम्रोसँग कोहीसँग गर्नै सकेन तर एनीवे सो दिज आर द पिपल आई गेस यु नो अहिलेको मोडर्न फुटबलमा दे मेक द टिम सो रिजिड एन्ड सो गुड के मिडमा ठ्याक्क तरिकाले अगाडिको एटेकर ब्लक गरिदिने हैन मलाई यो सिडिएम रोल भन्ने बित्तिकै माइकल एसियनको याद आउँछ के आई गेस he was the one who started, right? I mean, you know, hats off to Jose Mourinho. I guess usle ura Mikel दुईजना खेलाउँथे उनले, right? So your role has become so important in modern day football, man. Right? Yeah. त्यति बेला I remember, man. त्यति बेला चेल्सीले 1-0 lead, 2-0 lead गरेर होजे मोरिन्योले कि एसियन कि मिकेल छिराएपछि gone. Right. No chance, bro. The game's over. You're done. 3 points is ours. Right? Damn. This to be like I feel very happy because I feel like we're in a very good place where we've seen the football go growth. They've seen these like very attacking, high pressing football. We saw both. We had teams that played high pressing football, right? Like Louis van Gaal ko Barcelona ko team le pani high pressing football nahi khelthyo, tiki taka khelthyo. होइन युहान क्राइफको फिलोसफीमा खेल्थ्यो होइन युनाइटेड फर्गसनमा होइन विङ ब्याक्स के भन्छ विङ्गर्स बमिङ डाउन द फिल्ड होइन क्रस फाल्यो होइन हेडिङ सेडिङ हाल्यो मजाले खेल्यो अनि हियर कम्स होजे मोरिन्यो होइन आई एम नट वान अफ द बटल आई एम द स्पेसल वान भनेर होइन ड्याब आएर चेन्ज द इन्टायर कम्प्लेक्सन के ड्याब 2 गोल हान त्यसपछि म मिकेल लिएर आउँछु त्यसपछि वी गना विन भनेर है चेन्ज द इन्टायर स्कोप अफ फुटबल म्यान एक्साइटिङ football बनाउनलाई चाहिँ he came down to total business के I just want 3 points, that's it, no matter how dirty I play. Look at Atletico Madrid, man. They play the same way. Yeah. Liverpool are रोइदियो हैन कराइरहेको थियो the Klopp. I don't like the football. It doesn't matter, man. At the end of the day it's about trophies, right? So he said the same thing about Conte too. Right. Weekendको गेम सकेपछि I don't like the football they play भनेर bro does not mean like everybody has to play your style of football, man. कोन्टेले त टाइटल पनि जित्या हो नि यही फुटबल खेलेर हैन he made you lose your title hopefully, so you can suck all you want. अनि यो च्याम्पियन्स तर हामी यसो कुरा गर्दै जाँदा अहिले म बोलौँ त या पुजन गयो है कन्टिन्यू है त च्याम्पियन्स लिग फाइनलको जुन प्रेडिक्सनको कुरा भएको थियो हैन आई थिंक त्यसमा चाहिँ दुईटा कुराको चाहिँ एकदम मेजर रोल हुन्छ जस्तो लाग्छ क्या एउटा मिडफिल्ड जुन चाहिँ रियल मड्रिडको चाहिँ एबिलिटी वाइज चाहिँ बेटर जस्तो लाग्छ मलाई हैन मोड्रिच अनि त्यसपछि क्रुस अब यता चाहिँ हेन्डरसन फाबिनोहरु भयो हैन अनि एउटा चाहिँ के लाग्छ भन्दाखेरि लिभरपुलको जुन प्रेसिङ छ नि मिडमा त्यो प्रेसिङलाई चाहिँ रियल मड्रिडको मिडफिल्डरले चाहिँ हुन्छ नि कसरी बिट गर्छ क्या द्याट्स द इम्पोर्टेन्ट थिङ क्या 1-2 खेलेर हुन्छ कि अब प्लेयरलाई नै बिट गरेर हुन्छ कि त्यो प्रेसलाई बिट गर्यो भने दे विल बी के भन्छ थ्रु के त्यसपछि डिफेन्स मात्रै भयो हैन त्यसले चाहिँ एकदम इम्पोर्टेन्ट रोल खेल्छ क्या मिडको प्रेसलाई चाहिँ कसरी बिट गर्छ रियल माड्रिडले भनेर हैन त्यो एउटा अनि त्यसपछि फर्स्ट गोल चाहिँ रियल माड्रिडले यदि निकाल्न सक्यो भने चाहिँ
लिभरपुलले चाहिँ दे हेभ टु गो अन अट्याक मोड होइन. अनि त्यसपछि रियल माड्रिडले चाहिँ विथ अल द पेस विथ भिनी अनि त्यसपछि हाम्रो रोड्रिगोहरू हुन्छ नि, काउन्टर एट्याकमा चाहिँ फेरि रियल माड्रिड चाहिँ दे क्यान हिट एनदर क्या. सो यो दुईवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन. सो त्यही हो मेजर. अब तपाईँ हेर्दाखेरि र जुन हिसाबले चाहिँ सिजन गइरहेछ लक पनि अलिकति चाहिँ रियल माड्रिडको साइडमै छ क्या होइन. सो वेन इट्स ए डे भन्छ नि, त्यो लक छ अलिकति साइडमा छ भने चाहिँ बारमा लागेर छिर्ने नत्र बारमा लागेर बाहिर आउने हुन्छ क्या. लक छ छैनको डिफ्रेन्स भनेको त्यति हो क्या, 1 इन्च 2 सेन्टिमिटरको फरक हो नि त. सो सबै हेर्दाखेरि चाहिँ रियल माड्रिडले चाहिँ जित्न चाहिँ जित्छ कि जस्तो लाग्छ. तर इट्स गन बी अ म्यासिभ गेम क्या, हेर्न चाहिँ मजा चाहिँ आउँछ क्या, बबाले गेम हुन्छ होला सायद. यो गेम मलाई चाहिँ एकदम न्युट्रल छ क्या, जसले नि लानु सक्छ क्या. इफ दिस गेम वाज प्लेड इन बर्नबाउ रियलले लान्थ्यो क्या. इफ दिस वाज प्लेड इन लिभरपुल्स एनफिल्ड होइन लिभरपुलले लान्थ्यो क्या, बिकज नोइङ बोथ देयर होम क्राउड होइन एकदम म्यासिभ एडभान्टेज हुन्थ्यो कि. सो म चाहिँ चुजै गर्न सकिरहेको छैन क्या. इट्स सच अ टाइट एन्ड इट्स सच अ अहिलेको जुन मोमेन्टम छ दुइटै टिमसँग होइन. जस्तै अब रियल माड्रिड 1 इन ला लिगा उसले जितिगयो होइन पोइन्ट्स अनुसार. यता अब रियल के भन्छ लिभरपुल अल्दो दे आर मोस्ट लाइकली दे विल नट एन्ड होपफुली दे विल नट. के हुन्छ भने दे आर इन सच अ म्यासिभ मोमेन्टम के होइन. सो दुइटाको हेर्दाखेरि चाहिँ एकदमै न्युट्रल हुन्छ क्या यो चाहिँ. इट क्यान गो इदर वेज म्यान, इट क्यान गो इदर वेज. आइ एम होपिङ लिभरपुल विल विन. त्यही हो. I don't know, man. मलाई चाहिँ आई थिङ्क रियल माड्रिडलाई यु मेड अ गुड पोइन्ट टिजीलाई. लाइक रियल माड्रिडले जितिसक्यो नि त लिग टाइटल होइन उता. सो दे क्यान लाइक फुल्ली फोकस अन दिस च्याम्पियन्स लिग गेम के. दे क्यान रेस्ट देयर 11 फर्स्ट 11 होइन, बेन्जेमाहरू रोड्रिगोहरू भिनिसियसहरू यो हाम्रो मिडफिल्ड 3 होइन लाइक सेन्टर ब्याक एभ्रीबडी. दे क्यान रेस्ट अल अफ देम, गेट देम लाइक प्राइम्ड एन्ड रेडी फर लिभरपुल होइन. तर लिभरपुल दे डोन्ट ह्याभ द्याट लग्जरी एनिमोर. They have to win each and every game league ma, right? Liverpool they still have 4 more games to play. 4 or 3? 3 more games to play. Each and every game they have to win, right? So they have to play the first 11. अनि त्यसले पनि अब अलिकति लाइक 40 को कुराले गर्दाखेरि पनि maybe Real Madrid might have a slight edge. अनि to bring to Pujan Dai's point, the individual battles, I'm really looking forward to Vinny versus Trent, man. त्यो battle चाहिँ I think is going to be something to see के. 2 young superstars होइन. Trent little iffy defensively होइन, but fantastic offensively. Vinicius he works really hard defensively as well. But I don't know. It's going to be interesting. I can't wait. All right, let's jump into another maybe final topic. Two things. First, ma चाहिँ Premier League, who's winning? City, of course. I hope so. Unfortunately, के भन्ने अब. Sunil Dai? Yeah, City. Liverpool just dropped points. City have an edge. They can even afford to lose one match. So I think they have an edge actually. Okay. अब त्यसो भए लास्ट एउटा टपिक गरौँ है त. अनि त्यो आई गेस दिस वाज अ गुड भेन्टिङ आउट, गुड थेरापी सेसन. मलाई मनपर्छ कि यो. आई लुक फरवर्ड टु दिस पडकास्ट सेसन आजकल, because I get to at least drop down my pressure level and all this stuff. Name one player, right? Name one player who we should sign under Ten Hag in the next season. One player that you really want to look playing for us. Just one. Yeah, just one. Pick one. Oh damn. We have been talking about. And we have been talking about यसलाई बेच्नुपर्छ होइन, त्यो हामीले धेरै कुरा गरे के. तर नेम वान प्लेयर फरवर्ड हुन्छ नि मिड ब्याक जहाँ भए पनि एउटा प्लेयर भन होम यु रियली वान्ट टु सी देम प्लेइङ फर अस अन्डर टेन हाग. पुजन दाइ
एउटा मात्रै You wanna कसरी go first? पुग्छ नि यार एटलिस्ट भइदिए पनि हुन्छ नि Tough choice. आई थिङ्क इट्स नट गन ह्यापन होइन त्यो हुँदैन जस्तो लाग्छ होइन तर आई थिङ्क आई वुड लाइक टु सी एर्लिङ हालान्ड साइनिङ फर अस Haaland. Right. Okay. Not gonna happen. City जानला जस्तो छ. Yeah, I think it's like 99% sure that he's going to join City, but त्यही भने But I mean, he's unfortunately, usko manager, जो थियो player manager, he died, right? Rest in peace. rest in peace. Yeah. He could have massive influence, but I don't know right now. If you ask me, Ten Hag ko period ma kola ल्याउनु पर्यो भने we have a gaping hole in the mid, so I would go for a midfielder. अनि अलिकति defensive mold भएको because Matic has retired, is leaving us. हामी बारम्बार त्यही लिएर नै issues देखिरहेको थियौँ. I would probably go with Bissouma. He's really good. He's really good. And he's the kind of player that could actually bring some steadiness into our team. So I would go with the midfielder actually. true People are listening to my chats on the group chat, man. I don't think anybody mentioned Bissouma earlier than I did. Maybe you guys did, but like I didn't see it. Bro, Bissouma is a really good player, man. I'm surprised like none of the top 6 teams are being linked with him for some reason. True. Like I hear there's like background with him, but I don't know what it is. Yeah, same for me as well. Like Sunil Dai, not Bissouma, but midfield. Midfield has to be the highest priority. CDM, I think I would go with Tchouaméni, man. Tchouaméni. Yeah. From Monaco. He looks like he has a great future ahead of him. Looks like He's a beast. Yeah. Can play passes with both feet. Tall, lean, strong. Scores good in goals. the air. Scores goals. Yeah. He just scored twice in the weekend too. Yeah. And he's 20 years old. He's very young. Yeah, actually, TC, mid-man हामीलाई 3-4 वटा players आएको छ यार. You see Pogba is leaving, Lingard is leaving, Mata is leaving, Matic is leaving. Other players, McTominay is not performing well. He's not up to the mark. He could be a good squad player. अथवा 20 दिए पनि हुन्छ जस्तो लाग्छ मलाई. We are हाम्रो फुटबल वीक भएको नै यसो झट्ट अहिले फर्केर हेर्दाखेरि I think it's the mid के. Since 2009-10 नै हाम्रो यो कता त्यो डिक्लाइन हुनु कारण नै I think we have never worked on the mid के. I mean, with due respect to Carrick and Fletcher, they were around and schools र gigs लाई हामीले स्कालमा खेलाइरहेको थियौँ गरिरहेको थियौँ. But I think our issue actually started then के. It's the mid के that we need to work on. त्यो नै नमिल्यो कि त्यसैको त्यो ब्यालेन्स नमिल्यो कि. हैन मिड राम्रो नभएरै हामीले चाहिँ स्पोर्ट्सलाई चाहिँ रिटायरमेन्टबाट फिर्ता ल्याउनु पर्यो हैन र. त्यही त. Yeah. We need 3 to 4 world-class midfielders. Can only then we'll be able to address this. नत्र त गाह्रो छ. सोच्नु न हाम्रो लास्ट मलाई होइन इफ यु गो ब्याक टिममा मलाई सिडिएम भनेर ठ्याक्कै याद आउने भनेको माइकल क्यारिक हो क्या है. हि वाज साइन्ड इन 2008 है. 2000 नो नट 2008 2006 होइन 2006 or 2007 है. ब्रो गएर खेलेर च्याम्पियन्स लिग जितेर प्रिमियर लिग जितेर सब टाइटल उठाएर होइन रिटायर भएर कोच भएर युनाइटेडको फर्स्ट टिम कोच भएर गइसक्यो. त्यही पनि उसकै रिप्लेसमेन्ट छैन क्या हामीसँग. It's been how many years, bro? It's been more than 10 years, man. 10-12 years, bro. उसकै रिप्लेसमेन्ट छैन. ऊ आएर कोच गराइसक्यो हाम्रो फर्स्ट टिमलाई होइन. उसकै रिप्लेसमेन्ट छैन कि टिममा. अहिले हामीले अहिलेको करेन्ट क्रपको अनि इन्टरिम म्यानेजर भएर च्याम्पियन्स लिगमा पनि कोच गराएर आइसक्यो होइन. गयो ब्रो बिचरा होइन. ब्रो उसको हामी त लाइक आई थिङ्क वेयर एट दिस पोइन्ट अफ टाइम होइन जुन बेलामा चाहिँ हामीले अहिले करेन्ट प्लेयरहरू रिप्लेस गर्ने होइन कि हामीले 2006-07 को साइनिङ भएको प्लेयरहरू छ नि जो चाहिँ उनीहरूलाई चाहिँ रिप्लेस गर्ने हो कि. किन त्यो पोजिसनमा प्लेयरै छैन कि हाम्रो के.
Fred is not a Wow, CDM. fine. Right? He plays well like as a 8. Right? अब त्यो त like Ralphले उसलाई 8 मा खेलाएपछि like even I'll be honest हैन, he's been the best performer for us after Ronaldo हैन, by far. है अब ओलेले उसलाई CDM मा खेलाउँदाखेरि he looked like he knew nothing of what was going on. है McTominay त्यस्तै छ. McTominay खेल्दाखेरि bro he plays like he's playing basketball, man. Basketball ma what you do, you're square to your to the guy you're marking के हैन. ऊ त्यस्तै नै फुटबल खेलिदिन्छ के, स्क्वेयर के, केही बडीमा केही मुभमेन्टै छैन. एभ्री टाइम ही लुक्स लाइक हिज जगिङ है. अनि देयर वाज दिस रियली गुड पोस्ट के, आई सॉ इट समवेयर हैन, एन्ड इट वाज लाइक it was something like McTominay thinks that playing football as a CDM means just fouling the opposition, okay? अर्को पनि थियो नि ट्विट के अरे, when McTominay is not fouling you don't see him रे के, फल गरेको बेलामा त देख्छ रे. True, man. हो नि, एक्युरेट हो के. इट्स सो लाइक हाम्रो टिम त यस्तो बेयर मिनिमम छ कि यार, कसरी यस्तो भयो कि हाम्रो टिम के. एउटा कुरा पनि छ यसमा हैन, जस्ट टु पुट थिङ्स इन्टु पर्सपेक्टिभ. McTominay जोसे मोरिनोबाट स्टार्ट भयो नि त, उसले इन्ट्रोड्युस गरायो होइन. उसको अन्डरमा सुरुमा राम्रो खेलेको थियो नि, बिकज जोसे मोरिनो निडेड सम वान एसियन टाइप अफ प्लेयर नै चाहिएको थियो कि उसलाई मिडमा होइन. सो हि स्टार्टेड पर्फर्मिङ वेल. तर के भयो भन्दाखेरि अब अफकोर्स एक्सपेक्टेसन त धेरै थियो, तर म्यानेजर्स चेन्ज भइदियो क्या होइन. अनि अहिलेको तिमीले याद गर्यौ भने नि, जो यङ्स्टर्सहरू आफ्टर लाइक मोइसको एरामा आएको थियो नि, कोही पनि डेभलप भएको छैन क्या, थाहा छैन. किनभने एभ्री वान ह्याड पोटेन्सियल्स होइन. जस्तै यानुजाइकेबाटै स्टार्ट गरौँ न, हि वाज सच अ गुड प्लेयर होइन. तर लुई भ्यान गालले चाहिँ अति नै धेरै खेलाएर उसलाई नै मेन पर्सन बनाएर 11 नम्बर जर्सी दियो क्या, रायन गिग्सको जर्सी दिदियो क्या उसलाई होइन. सो त्यस्तै देख्छु क्या म. अफकोर्स आई मिन दे आर नट डेभलपिङ एज मच एज वी वान्टेड, तर हाम्रो जुन ब्याकरुम स्टाफ, हाम्रो जो म्यानेजरहरू छ, उनीहरूले पनि दे हाभन्ट डन अ गुड जब. No, of course not. Had Scott McTominay still being playing under Jose, he might have been a very good CDM player. You know, had Ferguson को बेलामा यानुजाई खेलाको भए slowly उसलाई ल्याएर, he could have been the next Ryan Giggs. के भयो? Massive change of managers. Ultimately, downfall for the students, meaning players, the youngsters. So trickles down, right? So they एकदमै देखिन्छ के, trickles down everything. Anyways, मेरो लागि चाहिँ मिडहरू भइहाल्यो. अघि कुराहरू आयो, हार्लान्ड थियो तर के रिपिट गर्ने भनेर. मलाई चाहिँ के भन्छ, लेब्जेकको स्ट्राइकर कुन्कु भन्ने छ नि, देखाएको छ तिमीले? कुन्कु इज रियली गुड म्यान. ही लुक्स really good. He looks like Mbappe के. He can play anywhere forward. अनि perfect wing पनि हुन्छ, अगाडि अब राशफोर्डको पनि खेल्दिन सक्ने. It looks really good के. अनि especially knowing like we won't have Martial next year. You know, there are doubts about Cristiano Ronaldo. This is a whole different topic होइन. त्यसले गर्दाखेरि चाहिँ I think we would still need a firepower up front. चाहिन्छ. Yeah, I know we do need strikers. Ralphले नै भनिसकेको छ. Greenwood is not available. Cavani is probably leaving. Ronaldo भयो भने पनि we still need more strikers. Martial won't be there. अनि पहिलेदेखि त्यहाँ ग्याप थियो. We needed Fergusonको पालोमा नै 4-4 वर्ल्ड क्लास स्ट्राइकर्सहरू हुन्थ्यो कि एनी टाइम at his disposal. So we don't have that. त्यहाँ पनि ग्याप बेसिक छ. I think Ask me, Will Ronaldo? I'm a huge fan of Mbappe. I'm a huge fan of Mbappe. I know it's not going to happen, right? But if we can, त्यसलाई entice गरेर ल्याए हुन्छ जस्तो लाग्छ कि, because financially we can pull him. यही हो कि हाम्रो, यही हो कि दाइ. This is the problem of our football club. Okay. We always go for these superstar names, give them insane amount of money, होइन, while we ignore the rest of the problems. के दाइ, हामीले एम्बापेलाई ल से फर एक्जाम्पल लिएर आयो रे होइन, त्यसलाई लिएर आयो रे,
त्यसलाई त कति दिनुपर्छ दाइ पोग्बालाई 500,000 त्यसलाई त $750,000 दिनुपर्छ होला पर विक Right. होइन त्यो वेजले गर्दाखेरि हाम्रो 6वटा पोजिसनलाई इग्नोर गर्नुपर्छ कि दाइ त्यो हो कि हाम्रो प्रब्लम वी अलवेज गो फर दिस लाइक बिग सुपरस्टार द्याट्स अप एन्ड कमिङ और whatever होइन अनि वी इग्नोर कि वी अलवेज फर्गेट कि वी क्यान गेट बार्गेन प्लेयर्स टु के समटाइम्स एम्बापेलाई कसले पास दिन्छ स्कट म्याक्टमिने No, first we'd have to fix the mid. Of course, we are clear on this. I mean, so we need to fix our mid. मलाई चाहिँ एउटा गट फिलिङ के छ भने एउटा ट्रान्सफर चाहिँ रुबेन नेभेस चाहिँ हामी चाहिँ किन्छ कि जस्तो लागिरहेछ क्या मलाई चाहिँ राइट गुड will be a good signing. Rate बढाइ थियो त. I think the Wolves manager or Wolves management ले त्यसलाई almost 100 70 million रे 70 okay 70 million युनाइटेड आर इन्ट्रेस्टेड त्यति त हो यो प्रिमियर लिगको प्लेयरहरू हेर्ने नै होइन कि देश यो इङ्ग्लिस ट्याक्स लाग्दिहाल्छ कि प्रिमियर लिगमा भएको प्लेयरहरू के फर सम रिजन के होइन अब कहाँ अब फेरि रुबेन नेभेसलाई फेरि 70 million दिने भनेको मेन भनेको होइन मलाई प्लेयर होइन कि दाइ रुबेन नेभेस ल्याउँछ कि जस्तो चाहिँ लागिरहेछ क्या तर 70 दिनुपर्छ छैन नि त ब्रो यस्तो हो कि यस्तो हो दाइ 70-80 million कहिले दिने हो थाहा छ जब लिभरपुलले भ्यान्डाइकलाई दियो नि 70 million किनभने द्याट वाज द लास्ट पिस अफ द पजल के क्लब न्यू फर अ फ्याक्ट कि यो प्लेयर चाहिँ जसरी भए पनि लिएर आउनुपर्छ किनभने यसले यो आएपछि हाम्रो डिफेन्स सेट भयो भनेर के त्यति बेला फाल्ने हो कि एलिसनलाई त पैसा फालेकै हो नि एलिसनलाई के पैसा फाल्यो नि त्यसले नमिठो पैसा फाल्यो नि होइन तर अहिले हेर्नु न फेरि लाइक दे आर वर्किङ सो वेल होइन ब्याकबोनै उनीहरू हो कि अब त्यो त्यस्तो एटिट्युडमा जानु पर्यो अनफर्चुनेटली वी आर गोना ह्याभ टु फलो द लिभरपुल टेम्प्लेट के and not necessarily go for these big name players okay not anymore I think that is like past we will be repeating the same mistakes of last 10 years okay right Ruben Neves Porto bada 2017 मा 16 million मा किनेर छ के 16 ओ त्यसलाई हामीले किन नकिने के 17 million मा क्वेशन त्यो हो के हामीले यस्तो युनाइटेड शुड बी द फर्स्ट लाइक द क्लब टु गो एन्ड गेट द्याट पोटेन्शियल के हामीले त्यो गर्थ्यौँ नि त फर्गसनको बेलामा कि नै Rio Ferdinand, Wayne Rooney, Cristiano Ronaldo. These are all players that had great potential. Ferguson signed Gurung. Ryan Giggs, right? He literally went to his house to get him signed, man. Man City जान लागो प्लेयरलाई हैन त्यस्तो गर्नु पर्यो कि अब जसरी भए पनि नट समवन कि यो प्लेयर यहाँ जान्छ अनि त्यसपछि चाहिँ हामी चाहिँ साइडमा कुर्नी अनि राम्रो गर्यो भने यसलाई 80 million फाल्ने अनि एउटा पोजिसनमा लिएर युनाइटेड चाहिँ पनि हेर न हालान्ड वी ह्याड चान्स हैन र अस्ति न डर्टमुन्ड जानु भन्दा वी ह्याड 5 million को कुरा नमिलेर भने अनि यार अनि जुड बेलिङह्याम केसमा यस्तो रहेछ त्यो रिलीज क्लज हो अरे डर्टमुन्ड चिफ्स No. Before Dortmund. I'm talking about before Dortmund. Dortmund भन्दा अगाडिको कुरा है. साल्सबर्गमा हुँदाखेरिको कुरा कि. Before साल्सबर्गमा हुँदाखेरि 5 million ओलेले नतिर्ने भनेर चाहिँ नआएको हो के. ए हो र ओके. जुड बेलिङह्याम बर्मिङह्यामबाट डर्टमन्ड जानु भन्दा अगाडि युनाइटेड ह्याड अ चान्स टु साइन हिम अप. सो अहिले छ नि अहिले युनाइटेडको पोस्ट फर्जी के भयो भने वी वर द मोस्ट सक्सेसफुल क्लब हैन मोस्ट नै भन्छु कि म इन द होल वर्ल्ड होइन बिसाइड्स अब रियल मैड्रिड इन च्याम्पियन्स लिग बिसाइड्स इन द्याट होइन मोस्ट सक्सेसफुल क्लब के भयो भने त्यो चाहिँ इगो भयो कि सो युनाइटेडले के भन्यो पोटेन्सियल्स किनेन कि जो थियो प्लेयर चलेको उनीहरूलाई चाहिँ we are Manchester United, we are the most successful club, we can buy whoever we want no matter how high the price is भन्ने इगो मोडमा गयो के it's not about hey this is so much potential यो player को छ we'll buy, we'll nurture him and we'll make him the next Ronaldo, we'll make him the next Scholes भएन के कोही established player जस्तै fantastic example is Paul Pogba जे भयो उसलाई त अलरेडी डिभोर्स भइसकेको थियो नि त होइन फर्गसन पछि त आई मिन ग्रेट प्लेयर सिट म्यानेजर भनेर भइसकेको थियो नि त उसको प्लेयर म्यानेजर भनेर तर उसलाई चाहिँ अब 100 मिलियनमा ल्याएको हो क्या लास्ट टाइम पनि मैले भनेको थिएँ होइन अनि युनाइटेड इज द ओन्ली टिम हु sells Pogba for free, buys Pogba again from Juventus for 100 million, and then now we are leaving him as a free agent. Yeah. Right? Yeah. Anyways, yeah.
let's end this podcast with one final question. Yes or no? Okay. Will Ronaldo stay next season? Sunil, It's not about do you want him to stay. It's like, will Ronaldo stay or not? I think yes. He'll stay. I think he'll stay. Pujan? Ronaldo will stay, I think. किनभने यो ब्याड नोटमा चाहिँ छोड्दैन जस्तो लाग्छ क्या. He still has Same, me too. something more to prove. ब्याड नोट यस्तो नराम्रो सिजन, यस्तो टेरिबल सिजन भएको छ नि होइन. सो यो चाहिँ एन्डिङ होस् जस्तो चाहिँ फिल गर्दैन होला क्या रोनाल्डोले, जहाँसम्म मलाई लाग्छ. त्यही भएर it's the only reason he's going to stay. रोनाल्डोले 2 years को कन्ट्र्याक्टमा आएको थियो है. Yeah. I think he will not stay. Knowing how commercial he is, knowing he is at the is coming to an end of his glamorous era, त्यसले गर्दाखेरि I think मेरो विचारमा चाहिँ he will not stay. He will choose another club, maybe try to get one more Ballon d'Or. त्यस्तो लाग्छ मलाई चाहिँ. एरिक टेन ह्यागकोमा चाहिँ very good program. Eric Ten Hag he's bringing a great plan ahead, I know, but that is more of a 3-year, 4-year roadmap, which Ronaldo knows clearly, and he will go to why not back to Real Madrid, right? Everything's good. I'll ferry Don Carlo पनि गएको छ. It's perfect storm for him to win, get him another Ballon d'Or. I mean, Ronaldo always has been selfish. We keep talking about Ronaldo versus Rooney, I know. Rooney, यदि Ronaldo जस्तो भएको भए, he would have won more titles and more recognitions than Ronaldo. Everybody knows. So I think he will leave, man. I'm telling you with a very heavy heart that I think he will leave. And फेरि अलिअलि रिपोर्ट्स पनि आइरहेछ नि, Real Madrid are looking for him भनेर. Plus if Mbappe signs for Real Madrid, and if Real Madrid comes knocking on Ronaldo's door, I think he might. But I still feel like he might want to leave United on a better note than this season. So I see him staying for at least another year and then go on a free. Let's see what happens during this. Real Madrid पनि रोनाल्डोलाई चाहिँ I think अप्रोच गर्छ जस्तो लाग्दैन. किनभने युनाइटेडको जतिको चाहिँ जपायतै ट्रान्सफर पोलिसी पनि छैन होला क्या रियल माड्रिडको. No, they don't, of course. He's 37. We're the only ones that we have that. He's 37. He's going to be 38. With players getting older around him, Benzema, Modric, Casemiro, Cruz, सबैजना चाहिँ एउटा एज कटिसकेको छ हैन. सो अब उनीहरु चाहिँ टिमलाई रिसेट गरेर यंगर ब्लड ल्याउनतिर लाग्छ होला के. They won't go back for Ronaldo जस्तो लाग्छ के मलाई चाहिँ के. अब रोनाल्डो जाने भनेको MLS हो के. Yeah. Why not? किनभने रोनाल्डो ट्रान्सफर फी उसको केही पनि छैन यहाँ हैन, रिलिज क्लज. सो मोस्ट 1 year रिमेनिङ हुँदाखेरि उसलाई 20 million जति थिएला. रोनाल्डो डज नट केयर अबाउट अब के भन्छ एभ्री विक्स स्यालेरी. कोही कन्ट्र्याक्ट कोही आफ्नो करियरको एन्डमा पुगिरहेछ भने दे डोन्ट केयर अबाउट मनी, किनभने उसको अलरेडी ब्रान्ड छ नि त. नाउ द फाइनल स्टोन फर हिम, इन्फिनिटी स्टोन इज एडिङ वान मोर बलन डोर. त्यसरी सोच्दाखेरि चाहिँ रोनाल्डो विल सैक्रिफाइस, टेक अ पे कट एन्ड जोइन रियल मैड्रिड. रोनाल्डो विल सैक्रिफाइस. होपफुली आई एम रङ दो. रोनाल्डोले सैक्रिफाइस गर्ला हैन, तर विल रियल मैड्रिड गो फर इट इज द बिगर क्वेशन के. मलाई चाहिँ त्यस्तो लाग्छ के. विल रियल मैड्रिड गो फर हिम के. I mean he will get you 20 goals in a season. Why not? Real Madrid likes trophies. Why not? Goals, it's the perfect marriage. हैन. Add 20 goals on top of that. No. Yeah. रोनाल्डोको गोल एड गर्यो भने बेन्जिमाको माइनस गर न फेरि. बेन्जिमा गर्छ. Of course, definitely. No, he's staying, bro. He's staying. He's not going anywhere. He's staying. Guarantee छोड्दैन क्या यो नोटमा त. साच्चै छोड्दैन. No. He's staying. Why are we entertaining the fact that he might leave? He's staying. Yeah. Okay. All right. Yeah, guys. Hopefully he stays. It was a really good podcast, good therapy session, and then talk to you guys in the next one. Then. Bye bye. Okay. Bye. Yeah, man. Bye.